शास्त्रमा वर्णन आउँदछ कुनै समय ब्रह्माजीको 4वटा शिर होइन 5वटा शिर थियो अरे। एउटा शिर माथिपट्टि फर्किएको थियो अरे, तर त्यो माथिपट्टि फर्किएको 5औं शिरलाई पशुपतिनाथले च्वाट्ट पारेर काटिदिनु भयो अरे। यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुस्, लाइक गरिदिनुस् र यो तलको बेल आइकन पनि दबाइदिनुस् र हरदम दिव्य भिडियोहरुका साथमा रहनुहोस्। त कहाँ आउँदछ यो प्रसंग? यो प्रसंग ब्रह्म पुराणमा आउँदछ। त्यहाँ वर्णन गरिएको छ कि कुनै समय ब्रह्माजीको 4वटा शिर नभएर 5वटा शिर थियो। आजकल हामीहरूले देख्ने गरेको भनेको ब्रह्माजीको 4वटा शिर, तर त्यस समय ब्रह्माजीको 5वटा शिर थियो। अब किन शिवजीले 5औं नम्बरको शिर काटिदिनु भयो त? त्यो प्रसंग एकदम महत्त्वपूर्ण छ, हामी सबैले ध्यान दिएर सुनौं। ब्रह्माजीले सृष्टि विस्तार गर्ने क्रममा पहिलो जो स्त्री उत्पन्न गर्नुभएको थियो उहाँको नाम थियो शतरूपा। शतरूपा र नामैले शतरूपा अर्थात 100 सौन्दर्य जोसँग थियो उनलाई नै शतरूपा। किन भन्दाखेरि अब यो सृष्टिको कार्यलाई अगाडि बढाउनको लागि चान्चुन स्त्रीको सृष्टि गरेर भएन, अत्यन्त सुन्दरी अत्यन्त आकर्षक स्त्रीको सृष्टि गर्नु पर्यो। त ब्रह्माजीद्वारा पहिला पुरुष स्वयंभू मनु र त्यसपछि पहिलो स्त्री शतरूपाको उत्पत्ति भयो। र यी शतरूपा यति सुन्दरी थिइन्, यति आकर्षक थिइन् कि इनको उत्पत्ति गर्ने बित्तिकै ब्रह्माजी इनको सौन्दर्यमा अत्यन्त आकर्षित भए र त्यसपछि ब्रह्माजीले यी शतरूपाको सौन्दर्यलाई हेर्न थाल्नुभयो। शतरूपाले ब्रह्माजीको दृष्टिबाट आफूलाई बचाउनको लागि, किन भन्दा ब्रह्माजी त पिता पर्नुभयो नि, पिता आफूप्रति आकर्षित भइरहनु भएको छ भन्ने जानेर शतरूपाले आफूलाई ब्रह्माजीको दृष्टिबाट लुकाउने प्रयास गरिन्। र लुकाउने प्रयास गर्ने क्रममा शतरूपा ब्रह्माण्डको चारै दिशामा घुम्न गइन्। कहिले पूर्वमा जान्थिन्, ब्रह्माजी पूर्वतिर हेर्नुहुन्थ्यो त ब्रह्माजीको पूर्वपट्टिको मुख पलायो। त्यसपछि शतरूपा पश्चिममा जान्थिन् लुक्नलाई, ब्रह्माजी पश्चिमपट्टि आफ्नो मुखमण्डल फर्काउनुहुन्थ्यो त ब्रह्माजीको अब पश्चिमतिरको मुख आयो। अनि जब शतरूपा दक्षिणतिर लुक्न जान्थिन्, ब्रह्माजीले दक्षिणतिर आफ्नो मुख फर्काउनु भयो त दक्षिण दिशामा उहाँको अर्को मुखमण्डल प्रकट भयो। र यस प्रकार चारै दिशामा ब्रह्माजीको 4वटा शिर प्रकट भयो। र जब शतरूपा अब 4 दिशालाई भ्याएर अब म माथिपट्टि जान्छु भनेर ब्रह्माजीको दृष्टिबाट आफूलाई बचाउनको लागि माथिपट्टि आकाशमा जाने क्रममा ब्रह्माजीको शिरले शतरूपालाई हेर्नको लागि यसो माथि गर्ने भएको ब्रह्माजीको माथिपट्टि 5औं शिर प्रकट भयो। त नजिकै शिवजीले यो घटना हेरिरहनु भएको थियो, त शिवजीलाई यो मन परेन। यो ब्रह्म पुराणको प्रसंग अनुसार है, हुन त यस प्रसंगमा अनेक पुराण अनेक शास्त्रमा भिन्न भिन्न जानकारी दिएको छ। किन भन्दा विविध कल्पमा विविध ब्रह्माहरू हुनुहुन्छ र अब कुन कल्पमा कुन ब्रह्मा हुनुहुन्थ्यो भन्ने कुरा त यकिन गर्न सकिन्न। ब्रह्माजी त अनेकौं हुनुहुन्छ। त यो जुन ब्रह्म पुराणमा वर्णन गरिएको जो ब्रह्मा हुनुहुन्छ, यो ब्रह्मा कुन चाहिँ ब्रह्मा हुनुहुन्छ भनेर यकिन गर्न सकिन्न। तर एक ब्रह्मा हुनुहुन्थ्यो, एक ब्रह्मा, कुनै एक कल्पका ब्रह्मा। त शिवजीले यो दृश्य हेरिरहनु भएको थियो र उहाँलाई ब्रह्माजीको यो कार्य मन परेन, यो व्यवहार चित्त बुझेन। किन भन्दा आफूद्वारा सिर्जना गरिएकी, आफूद्वारा प्रकट गरिएकी आफ्नी छोरीको सौन्दर्यमा यसरी आकर्षित भएर छोरी जता जता लुक्न जान्छिन्। छोरी भने भागिरहेकी छिन्,
आफ्नो पितालाई पनि बचाउनको लागि र आफूलाई पनि बचाउनको लागि। किन भन्दा पिता र पुत्रीको सम्बन्ध त एकदमै निकृष्ट सम्बन्ध हो, त्यो त भत्सनीय सम्बन्ध हो। उनलाई लाग्यो कि यदि मेरो पिता मसँग आकर्षित हुनुभयो र कुनै दुर्घटना घट्यो भने त यसले मेरो पिताको एकदम ठुलो बेइज्जती हुन्छ। किन भन्दा पहिला पनि मेरो पिताको बेइज्जती भइसकेको छ। पहिला कसरी बेइज्जती भयो? पहिला बाक नाम गरेकी जो स्त्रीको उत्पत्ति गर्नुभएको थियो ब्रह्माजीले, त्यस समयमा ती बाघसँग समागम गर्नको लागि भनेर ब्रह्माजीले प्रयास गर्नुभएको थियो। समागम त गर्नुभएको थिएन, तर प्रयास गर्नुभएको थियो। प्रयास, कोसिस गर्नुभएको थियो। त ब्रह्माजीको यो कोसिसलाई देखेर ब्रह्माजी पनि कामातुर भएर आफैद्वारा सृजित आफ्नी छोरी बाघको पछाडि लाग्नु भएको यो देखेपछि त्यसपछि प्रजापति पुत्रहरू, ब्रह्माकै छोराहरू मारीची लगायत उहाँहरूले आलोचना गर्नुभयो, टीका टिप्पणी गर्नुभयो। ओहो, पिताश्री हजुर त ब्रह्माण्डका यति महान व्यक्तित्व हुनुहुन्छ, सबैलाई सिकाउनु पर्ने, अर्ती उपदेश दिनुपर्ने, यस्तो नगर्न चाहिँ सबैलाई ज्ञान दिनुपर्नेमा अब हजुर आफै यसरी आफ्नो पुत्रीका पछाडि कामातुर भएर लाग्नुभयो भनेर त्यसपछि लोक चर्चा भयो ब्रह्माजीको बारेमा। त्यसपछि ब्रह्माजीले लज्जावश पश्चातापपूर्वक आफ्नो शरीर त्याग गरिदिनु भयो भन्ने प्रसङ्ग आउँदछ। यो त भागवतजीमै प्रसङ्ग आउँदछ। मैत्रेय मुनिले विदुरसँग यो प्रश्न गर्नुभएको थियो कि यो सत्य हो त, ब्रह्माजी आफ्नै छोरीसँग आकर्षित हुनुभयो मैथुनमा र पछि उहाँले आफ्नो शरीर त्याग गरिदिनु भयो। त त्यही प्रसङ्गमा यहाँ बताइएको छ, मात्रा स्वस्रा दुहित्रा वा नैविविक्तासनो भवेत् बलवान इन्द्रियग्रामो विद्वांसम अपि कर्षति। वास्तवमा ब्रह्माजीको यो घटनाबाट हामीहरूले ठुलो शिक्षा ग्रहण गर्नुपर्दछ। किन भागवत जस्तो यस्तो परम पवित्र शास्त्रमा ब्रह्माजी कुनै एक स्त्रीसँग आकर्षित हुनुभएको प्रसङ्ग राखियो त? किन? के का लागि? भागवत जस्तो यस्तो उच्च कोटिको ग्रन्थमा कुनै स्त्रीको पछाडि कामातुर भएर दौडने यस्तो प्रसङ्ग किन? के को लागि? त प्रिय भक्त भागवत, किन भन्दा भागवत भनेको सर्वप्रसिद्ध ग्रन्थ, पुराणहरूको राजा। मानिसहरूले पढ्छन् भागवतम त मानिसहरूलाई शिक्षा दिनको लागि कि हेर यो संसारमा काम वासना भन्ने कति शक्तिशाली छ, कति शक्तिशाली छ कि ब्रह्माजी जस्ता यस सृष्टिका आदि जीव, प्रथम जीव, बुद्धिमान जीव, सबैभन्दा बुद्धिमान जीव, जसको पुरा शरीर बुद्धिले बनेको छ, इन्टेलिजेन्टले बनेको छ। हाम्रो जस्तो मलमूत्रले बनेको छैन, इन्टेलिजेन्ट, बुद्धिले, पुरा हर कुरा बुद्धिले बनेको छ। र त्यो पनि स्वयं भगवानको नाभिबाट प्रकट हुनुभएका प्रजापति, सारा देवताहरू, सम्पूर्ण ऋषि मुनिहरूको उद्गम पिता ब्रह्माजी त यो जुन मैथुन भावबाट प्रभावित हुनुभयो, दूषित हुनुभयो, हाम्रो बारेमा के नै बताउन सकिन्छ र? त्यसकारणले गर्दा शास्त्र 9.19.17 भागवतमा बताइयो, आफ्नै दिदी, बहिनी, माता, छोरीसँग पनि एकान्तमा नबस्नु। किन? बलवान इन्द्रियग्रामो विद्वांसमपि कर्षति। कि इन्द्रियहरू यतिसम्म बलवान छ कि यी इन्द्रियहरूले बलवान बलवान महान महान व्यक्तित्वहरूलाई पनि जमिनमा गाडिदिएको छ। यी इन्द्रियहरू अति प्रबल छन्। ब्रह्माजी जस्ता यस ब्रह्माण्डकै यति महान व्यक्तित्व त आफ्नो इन्द्रियको शिकार बन्नुभयो, कामासक्त बन्नुभयो र उहाँ लोकमा निन्दित पनि बन्नुभयो। तर यी ब्रह्मा स्वयं श्रीकृष्णबाट उपदेश प्राप्त ब्रह्मा हुनुहुन्न भनेर तात्पर्यमा बताइएको छ। टीकाकारहरू बताउने गर्नुहुन्छ, यी ब्रह्मा कुनै कल्पका ब्रह्मा हुनुहुन्थ्यो जसले श्रीकृष्णबाट प्रत्यक्ष ज्ञान प्राप्त गर्नुभएको थिएन।
तर जुन ब्रह्मा जसले श्रीकृष्णबाट दिव्य ज्ञान प्राप्त गर्नुभएको थियो उहाँ यसरी फल डाउन हुनुभएको थिएन। त ब्रह्माजी जस्ता ब्रह्माण्डका यस्ता महान व्यक्तित्व त काम वासनाको शिकार बन्न सक्नुभयो भने के हामी बन्न सक्दैनौँ? त आजकल हामी संसारमा देख्न सक्दछौँ कि मानिसहरूलाई यो काम वासनासँग डर नै छैन। निडर, एकदम निडर। आजकल मानिसहरू ब्रह्मभन्दा पनि महान। आजकल मानिसहरू विचार गर्दछन् मलाई केही असर पर्दैन, म जतिसुकै स्त्रीसँग गरौँ, म जतिसुकै केटीहरूको पछाडि लागौँ, जतिसुकै केटीहरूलाई खेलाउँ मलाई केही असर पर्दैन, म त एकदम सेन्स कन्ट्रोल, मेरो त म त एकदमै संयमी। प्राय मान्छेहरूको यस्तै विचार हुन्छ नि, होइन? त्यही भएर संसारमा हामी देख्न सक्दछौँ स्त्री शक्तिसँग कसरी खेलवाड भइरहेको छ। मानव स्त्रीहरू भनेको उनीहरूको हातको खेलाउन जस्तो, भिडियो गेम खेल्छ नि खेलाउन जस्तो। अरे बेकुफ हो, अरे मूर्ख हो। स्त्री कुनै खेलवाड गर्ने चिज होइन, तिम्रो गेम होइन भाइ। स्त्री शक्ति हो जसले ब्रह्माजी जस्ता यस्ता महान व्यक्तित्वलाई पनि आफ्नो शरीर त्याग गर्ने बाध्यतासम्म पुर्यायो। भन्न खोजेको आत्महत्या गर्ने स्थितिमा पुर्यायो ब्रह्माजी जस्ता महान व्यक्तित्वलाई। भने तपाईँ हामी को हौं? त आजकल हामी संसारमा देख्न सक्दछौँ कि मानिसहरू यसरी खुलेआम स्त्रीसँग गर्दछन्, यसरी स्त्रीमा डुब्दछन्, स्त्रीको मोहमा यसरी परिरहेका छन्, स्त्रीको एसोसिएसनमा यसरी जकडिएका छन् कि आमामामामामा हेरौँ त। चलचित्रको माध्यमबाट हुन्छ कि, गाना बजानाको माध्यमबाट हुन्छ कि, न्युज पेपरको माध्यमबाट हुन्छ कि, नाइट क्लबको माध्यमबाट हुन्छ कि, हरेकतिरबाट मानिसहरू यो खतरनाक शक्तिसँग कसरी बाँधिएका छन्। एकचोटि एक सङ्घले ब्रह्माजीको पद कसरी घट्यो, एक सङ्घले। त अहिले आजकल हामी हेर्न सक्छौँ। भनेपछि संसार कति भ्रष्ट हुँदैछ, कति ध्वस्त हुँदैछ भन्ने कुरा हामी देख्न सक्दछौँ। कति ध्वस्त हुँदैछ। शास्त्रको यो जुन चेतावनी, यो कुनै सामान्य चेतावनी होइन। मात्रा शोष्रा दुहित्रा वा, आफ्नै छोरी दिदीबहिनी आमासँग पनि एकान्तमा नबस्नु है, नजिस्कनु। किन भन्दा इन्द्रियहरू अत्यन्त बलवान छन्। इन्द्रियले कुनै पनि बेला तिमीलाई धोका दिन सक्दछ। त आजकल हामी देख्न सक्दछौँ आफ्नै दिदीबहिनीसँग समागम भएको, बलात्कार भएका घटनाहरू, आफ्नै छोरीलाई बलात्कार गरेका घटनाहरू। किन यस्तो किन आउँदछ? किन भन्दा शास्त्रको यो आदेशलाई उल्लङ्घन गरेको भएर। बदमाशहरू शास्त्रको आदेश पालना गर्दैनन्। आजकल शास्त्रमा बताइएको यस्तो अमृतमय, यस्तो उपयोगी उपदेशहरूलाई फटाहरू तिरस्कार गर्दछन्। यही उपदेश के यो उपदेश गलत छ? एकान्तमा आफ्नी आमा दिदी बहिनी छोरीसँग पनि नबस्नु, किन भन्दा इन्द्रियहरूले कुनै पनि बेला तिमीलाई फसाउन सक्छन्। यो गलत उपदेश हो, गलत उपदेश हो। यो भइरहेको पनि छ संसारमा। के यो नयाँ कुरा हो? यो नयाँ कुरा होइन नि। संसारमा हामी एभ्रिडे यस्ता कयौँ घटनाहरू सुन्न सक्दछौँ। कति बेला लाग्न सक्छ ल ब्रह्माजी आफ्नी छोरी बाघसँग फस्नु भएको यो कपोलकल्पित मनोधर्मी कथा, बाउबाजे जुजुबाजेले बनाएको कथा। ल ठिक छ, त्यो जुजुबाजेले बनाएको कथा ल मानिलो एकछिनको लागि। तर के अहिले संसारमा भइरहेका यी कथा यी घटनाहरू पनि जुजुबाजेले बनाएको हो त? एभ्रिडे हामी सुन्दछौँ बाउले छोरीलाई रेप गर्यो, अनि दाजुले बहिनीलाई रेप गर्यो। किन हुन्छ यस्तो? किन भन्दा बलवान इन्द्रिय ग्रामम विद्वांसपि कर्षति। विद्वानहरूलाई पनि यी जो इन्द्रियले भ्रष्ट नष्ट गराएका छन् भनेदेखि, अरे विद्वान महान त्यागी तपस्वी विरक्तहरू संसार त्यागेर हिँड्नेहरू पनि अन्तिममा गएर स्त्री रूपी पाशोमा बाँधिएका हुन्छन्, स्त्रीद्वारा नष्ट भ्रष्ट गराइएका हुन्छन्। यो सत्य हो, यथार्थ हो। लाखौं वर्षसम्म तपस्या गर्ने महातपस्वीहरूको तपोबललाई पनि स्त्रीले नष्ट गरिदिएकी हुन्छन्। चान्चुन उपदेश हो हैन नि। त्यस कारणले गर्दाखेरि हामीले शास्त्रको कुनै पनि उपदेशलाई उपेक्षा गर्नुहुन्न, घृणा गर्नुहुन्न। त आजकल शास्त्रका यी अमृतमय उपदेशहरूलाई उपेक्षा गरेर जे मन लाग्यो त्यही गर्दै हिँड्छन् मानिसहरू। मतलब छैन। मानौ उनीहरू ब्रह्मा भन्दा पनि सिनियर भए,
मानौँ आजकल मानिसहरू यति शक्तिशाली भए उनीहरू आफ्नो काम वेगलाई नियन्त्रण गर्न यति सक्षम छन् कि उनीहरूलाई केही फरक पर्दैन, केही असर पर्दैन जस्तो होइन त संसारमा। केटीहरूलाई आलिङ्गन गरेर हिँडेको छ, नाइट क्लबमा गएर केटीहरूसँग अङ्ग अङ्ग जोडाएर चाहिँ नाचेको छ। वाट इज दिस गोइङ अन? वाट द हेल? के भइरहेछ संसार? जहाँ पनि हामी देख्न सक्दछौँ कति एडभर्टाइज भइरहेछ स्त्री सङ्घको बारेमा, सो मच। र सावधान हुनुपर्ने कुरा हो। ठिकै छ, जो विमुखहरू छन्, जो यो संसारबाट मुक्त हुन चाहँदैनन्, भगवत धाम जान चाहँदैनन्, उनीहरूको लागि त जे गरे नि भयो। उनीहरू त संसारमा पशु जसरी बाँचे पनि भयो, जसरी बाँच्न मन लाग्छ त्यसरी बाँचे भयो। उनीहरूको जीवनको कुनै लक्ष्य हुँदैन, उनीहरूको जीवनको कुनै वे हुँदैन। तर एक साधक भक्तको त जीवनमा लक्ष्य छ नि, परम लक्ष्य, आफू बच्ने र सकिन्छ अरूलाई पनि बचाउने र यसै जीवनलाई सार्थक गरेर भगवानको आनन्दमय धाममा जाने। यो त साधक भक्तहरूको लक्ष्य हो नि। त्यसका लागि त साधक भक्तहरू सावधान हुनुपर्छ। साधक भक्तहरूले हेलचेक्राइ गर्नुहुन्न, मायासँग खेल्नुहुन्न, मायासँग कदापि खेल्नुहुन्न। यस दिव्य च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यो तलको बेल आइकन पनि दबाइदिनुहोस् र हरदम दिव्य भिडियोहरूका साथमा रहनुहोस्।